मन पर्यो। यसरी नै युवाहरू जागरुक भयो भने हाम्रो अभियानलाई झन् सहयोग हुन्छ नि, होइन र? त्यो कहाँ, म त तिमीले घर पुगेपछि मेरो बुवा भन्दा त लग कहाँ गयो नि। वास्तवमा काठमाडौँ निकै सुन्दर स्थान हो नि है, तर अहिले हेर न, जता हेऱ्यो घरै घर, सिमेन्ट र कङ्क्रिटको जङ्गल बनेको छ। अव्यवस्थित घर, बढ्दो जनसङ्ख्या, राजधानीमुखी हुनैपर्ने बाध्यता भनौँ या स्वभाव, यी यस्तै कारणले गर्दा बागमती सँगसँगै काठमाडौँ पनि प्रदूषित हुँदै गएको। अब हेर, तिनीहरूलाई यो बस्तीबाट कसरी बिल्लीबाठ बनाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। तिम्रो बारेमा यहाँ सबैलाई थाहा भइसक्यो। त्यसो भए मैले पनि थाहा पाउन त मेरो कुरा के रहेछ। आज र भोलि भित्रमा तिमीहरू यो बस्ती र मेरो घर छोडेर गइहाल। जमिन सरकार, घर तपाईँ। मिलिन दाइ, तपाईँ जे पाए त्यही नबोल्नुहोस्। कोठा भाडामा बस्नेको पनि अधिकार छ। तपाईँले हामीलाई 35 दिन समय दिनुपर्नेछ। तपाईँको मन परि चल्दैन, बुझ्नुभयो? गइहाल तिमीहरू यहाँबाट, नत्र यो गाडाबाट एक बागमा के गर्नु भएको मैले? यो मेरो कमाइ खाने साधन हो, यसलाई हातमा हाल्नु, नत्र के गर्छस् बुढा तैँले? कति भयो पिले? यो तेरो हात सम्हालेर राख, न त यही दुई टुक्रा पारिदिन्छु। त मेरो आशा बिलेटको तँलाई टुक्रा टुक्रा पारेर त्यही बागमतीमा फाल्छु, बुझिस्? त यहाँ बसेको 10 वर्ष भयो, म 26 वर्ष पुगेँ यही ठाउँमा जन्मेर। तेरो तागत छ भने जे गर्न सक्छस् गर्छ। तँलाई भारी पर्नेछ रञ्जित, विचार गर। यो रञ्जितले दोस्ती मात्र होइन, दुश्मनी पनि राम्रैसँग निभाउँछ। यो तँलाई पनि राम्रोसँग थाहा छ। गइहाल्यो अब। अनि तपाईँहरू के भयो? यस्तो मान्छेको पछाडि लागेर यसले जे बोल्छ त्यसमा हुमा हो भनेर लाज लाग्दैन? कुनै पनि कुराको बिना आधार, बिना प्रमाण कसैलाई आरोप लगाउँदा तपाईँहरूलाई पनि राम्रो हुँदैन। जानुहोस् यहाँबाट। धन्यवाद रञ्जित बाबु, आज तपाईँ बेलैमा नआउनु भएको भए। यसमा धन्यवाद भन्नै परेन, यो त मेरो कर्तव्य हो। दुश्मन बोल्ने आँट भयो। दादा, यो रञ्जितले हाम्रो साथीहरूलाई पनि भाड्दैछन्। हाम्रो कुरा त सुन्दै सुन्दैन। यस्तै पारा हो भने छोड्दै। त्यस्ता भुसिया कुकुरहरू जति पनि पाइन्छ, पैसा र पावर हुनुपर्छ, जो पनि बसिरहेको छ। म त्यसलाई फोन गर्छु। परेको बेला कोही साला फोन उठाउँदैन। दाइ, खोइ हाम्रो खानेकुराहरू ल्याउनुहोस्। मान्छे गिर्नु परेपछि कति तलसम्म गिर्दो रहेछ है छोरी? अरू केही होइन बुवा, म र मेरो साथीहरू यो अभियानमा लागेकोले अनेक थरी न्यु खोजेको मात्र हो त्यो भिलेनले। हो छोरी, मलाई पनि त्यस्तै लाग्छ। भोलि पसल बन्द गरेर डेरा खोज्न जाउँ कि क्या हो? म त मिल्यो भने भोलि पर्सि नै डेरा सर्नु पर्ला जस्तो छ। पख्नुस् बुवा, हतार नगरौँ। अहिले नै नसरौँ हामी। हामीसँग समय छ नि त अझै। अहिले सर्यो भने त डराएर भागे जस्तो हुन्छ। छोरी, कहिलेकाहीँ डराउनु पनि पर्छ। बदमासको भरै हुँदैन। उनीहरूलाई न आफ्नो इज्जतको ख्याल हुन्छ न अरूको इज्जत। त्यो त हो बुवा, तर यदि नाली सफा गर्नु छ भने आफै नालीभित्र पस्नुपर्छ। हामी अहिले नै यो ठाउँ छोडेर नजाउँ बुवा। फेरि यहाँबाट टाढा भयौँ भने हाम्रो अभियान अपुरो रहन पनि सक्छ। तर बिलेन? त्यो पनि मान्छे नै हो बुवा, ढिलो बुझ्ला, तर एक दिन त सत्यको अगाडि उसले घुँडा टेक्नै पर्छ। के हो बिलेनजी, यस्तो पाराले ठेका अर्कैले पाउँछ? तपाईँलाई कुनै मतलबै छैन? त्यस्तो होइन,
म अलिकति पर्सनल कामले व्यस्त भएकोले गर्दा हो। अब जम्मा 3 दिन बाँकी छ बिलिनजी। त्यो ठेक्का अर्काको हातमा गयो भने त म बर्बादै हुन्छु। त्यसपछि म तपाईँलाई पनि कारबाही गर्न बाध्य हुनेछु। है तेरी, तपाईँ पिरै नगर्नु न, म भोलि आउँछु ल। ए दीपक, त्यहाँ भोलि केटाहरूलाई बानेश्वरमा जम्मा हुनु भने है। त्यो ठेकाको विषयलाई लिएर अलि लफडा होला जस्तो छ। अहिले फोन गरेर भनिहाल। हेर्नुहोस्, यो काठमाडौँको सुन्दरता त्यतिखेर देखिन्छ जब धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको यो बागमती स्वच्छ, सफा र सुन्दर हुन्छ। अनि यो बागमती वरिपरि बसेका बस्तीहरू गैर कानुनी त छँदैछन्, त्यसमाथि सुरक्षाको दृष्टिकोणले पनि अयोग्य छन्। फेरि अर्कोतिर यहाँ बसेका बस्तीहरूको सरसफाइ राम्रो नहुँदा वा फोहोर मैला व्यवस्थापन राम्रोसँग नहुँदाखेरि यहाँका बासिन्दाहरूलाई विभिन्न स्वास्थ्य समस्याहरू पर्न सक्छन्। त्यसैले यथाशीघ्र यो स्थान छोडेर जानु नै तपाईँहरूको बुद्धिमानी हुनेछ। हाम्रो त जाने ठाउँ पनि छैन। हामीले आफ्नो जान परिवार कहाँ लड राखौँ? हाम्रो परिवारको बिचल्ली भइरहेको छ। दाइ, सरकारले यसको पनि व्यवस्था गरिदिएको छ। इचङ्गु नारायणमा असली सुकुम्बासीहरूको लागि भनेर 300वटा फ्ल्याट भएको भवनको निर्माण गरिदिएको छ। अरे यहाँबाट उठाएर त्यहाँ लैजाला, त्यहाँ अर्को समस्या पर्ला, त्यहाँबाट नै अन्त पठाइदिएला। हामी के गरौँ? तपाईँहरू ढुक्क हुनुहोस्, त्यस्तो दिन आउने छैन। तपाईँहरूले ग्यारेन्टी दिन सक्नुहुन्छ? त्यही त, तपाईँहरूले यहाँको बासिन्दाहरूलाई किन भड्काइराख्नु भएको छ? यो सरकार र हामी बिचको कुरा हो, तपाईँहरू बिचमा किन पर्नुहुन्छ? दाइ, तपाईँले अझै कुरा बुझ्नुभयो। ए नानी, बुझ्नु पनि छैन। हाम्रो जग्गा हो, हामी जरो गाडेर बस्छौँ, हामी यहाँ जाँदैनौँ। के हो दाजुभाइ? हो हेर्नुहोस्, यो तपाईँहरूकै राम्रोको लागि हो। यस्तो मौका बारम्बार आउँदैन। राम्ररी विचार गर्नुहोस्, पछि पछुताउनु पर्ला। मैले त बेलामा भनिदिएको छु नि। के विचार गर्नु? हामी यो ठाउँ छोडेर जाँदै जाँदैनौँ। मुर्गे जाँदैनौँ। हेर्नुहोस्, यो त सरासर गलत भयो। यदि तपाईँहरूले भनेको मान्नु भएन भने सम्बन्धित निकायले जसरी भए पनि यो ठाउँ खाली गर्छ। त्यसैले बेलैमा सचेत रहनुहोस् मात्र भन्न खोजेको हामी यसको विरोधमा सडकमा जान्छौँ, आन्दोलन गर्छौँ। तपाईँको त बालकुमारीमा 7 आना जग्गा छ अरे, अनि कोटेश्वरमा पनि तपाईँले होटल चलाइरहनु भएको छ। फेरि तपाईँ यहाँ बस्नुपर्ने कारण चाहिँ के हो? त्यो मेरो रगत र पसिना कमायो। तपाईँहरूलाई के मतलब? मतलब छ, एउटा जिम्मेवार नागरिक भएको हैसियतले हामीहरूले यो प्रश्न तपाईँहरूलाई सोध्न पाउनुपर्छ। जब तपाईँहरूको आफ्नै जग्गा छ, फेरि यो सरकारी जग्गामा किन आँखा लगाएर? हाम्रो 10 वर्ष भइसक्यो यहाँ बसिरहेको, त्यहाँबाट हाम्रै जग्गा हो यो। मेरो घरमा एउटा परिवार 17 वर्षदेखि कोठा भाडामा बस्दै आएको छ। के त्यसो भए त्यो कोठा उसको हुन्छ? उसको हामीले केही पनि जान्दैनौँ। हामी त यहाँ जरा गाडेर सुरुबाट बसिया छौँ, बस्नेछौँ। हो कि साथी? हो, जग्गा हाम्रो होइन। समस्या एकदम जटिल छ। त्यहाँका मान्छेहरूले उक्त स्थान त्यति सजिलै छोड्लान् जस्तो लाग्दैन। मलाई पनि त्यस्तै लाग्छ। तर जे भए पनि उनीहरूले उक्त स्थान छोड्नु बाहेक अरू कुनै पनि विकल्प छैन। खालि ढिलो चाँडको कुरा मात्रै हो। त्यसरी अटेरै गरेर बसेपछि त बल प्रयोग गरेर भयो नि हटाउनु पर्यो नि, होइन र विक्रम सर? बल प्रयोग गरेर हुँदैन शिव। हामीले उनीहरूलाई सकेसम्म सम्झाइ बुझाइ गरेर उक्त स्थान खाली गर्न लगाउनुपर्छ। सही कुरा हो। हामीले अहिले बल प्रयोग गर्ने बेला भएको छैन। अनि अर्को कुरा, हामी बसमा एकछिन बसेको सिट त त्यति सजिलै छोड्न सक्दैनौँ भने वर्षौँ वर्षदेखि बसेको ठाउँ त्यति सजिलै कहाँ छोड्न सकिन्छ र? रञ्जित दाइको कुरा एकदम सही हो। हामीले उनीहरूलाई हाम्रो उद्देश्य, भविष्यको योजना अनि हाम्रो यो परियोजनाको बारेमा राम्रोसँग बुझाउन सक्नुपर्छ। हो नि, जब उनीहरूले यो अभियानको मूलमर्म बुझ्छन् त्यसपछि उनीहरू आफै सकारात्मक भइहाल्छन् नि। त्यसो भए उनीहरूको माझमा गएर हाम्रो अभियानको बारेमा द्रुत गतिमा जानकारी दिलाउनु पर्यो, होइन त? हो सर, मलाई नि त्यस्तै लाग्छ। त्यति लेखेर भन्नु पर्दैन थियो मलाई। सबलाई त्यही खाल्डो खनेर गाडी थियो। दादा 200 हजुरको मल अफ थियो। ए भनेपछि बस्तीमा मेरै विरुद्ध तिनीहरू कुरा उठाउन थालिसके। जा गया तेरो थोपडा त देखा मलाई। के हो नेताजी, कार्यकर्तालाई बिर्सन थाल्नु भयो क्या? त्यस्तो होइन के बिलेन,
समयले नभ्याएर मात्रै भन न के कुरा हो? के हुनु नेताज्यू, स्यालहरू बस्तीमै आएर मेरै विरुद्ध भड्काउन थालिसके। यस्तै चाल हो भने नेताज्यू, पार्टीलाई समर्थन हाम्रो बस्तीबाट घट्दै जानेछ। विचार गर्नुहोस् है। को आएको थियो? को हुनु नि? त्यही बागमतीलाई सफा पार्ने ठेक्का लिएको विक्रम। कुरा के रहेछ म बुझ्छु। बुझ्ने मात्र होइन नेताज्यू, त्यसलाई बेलैमा तलाउनु पर्यो। अनि त्यो रञ्जित पनि हामी र हाम्रो पार्टी विरुद्धमा उत्रिएको छ। त्यसलाई के गर्ने हो? के रे रञ्जित पनि? सुन बिलेन, यो अर्को समस्या आउन सक्छ। साम दाम दण्डभेद जे प्रयोग गर्नुपर्छ गर, पछि म हेरौँला। सुन त, पहिले म रञ्जितलाई फोन गर्छु, त्यसपछि के कदम चाल्ने हो पछि चाल्नु, बुझ्यौ? तपाईँ मलाई साथ मात्र दिनुहोस् न नेताज्यू, म त्यसको खुट्टा सुट्टा भाँचेर ओछ्यानमै थन्काइदिन्छु। ना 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 ना, तातो रिस गर्नुहुन्न। कुरा के हो पहिला म बुझ्छु। ल अहिले राख्यो है, के हुन्छ म तिमीलाई भन्छु नि है त। सालेहरूलाई एउटै च्यान बनाएर पुर्न सकिन भने मेरो नाम पनि भिलेन होइन। हजुर नेताजी नमस्कार। के हो रञ्जित, तिमी त हामी विरुद्ध उत्रिँदैछौ रे, किन त्यस्तो गरिरहेछौ तिमी? नेताजी, म पार्टीको विरोधी भएको होइन, म त जनपार्टी स्वच्छ बनाएर जनताको भावना अनुसार काम गर्दैछु। अझ भनौँ, एउटा जिम्मेवार पार्टीको सदस्यले गर्नुपर्ने सामाजिक कार्यमा तल्लीन भएको छु। अनि तिमी र बिलेन बीच किन यस्तो मनमुटाव भयो त? त्यस्तो मनमुटाव होइन नेताजी, ऊ आफ्नो व्यक्तिगत स्वार्थमा केन्द्रित छ, म सामाजिक स्वार्थमा केन्द्रित छु, बस फरक यति मात्र। जे होस्, तिम्रो बिलेनसँग कुनै रिस राग र बदमेस्ता हुनु भएन, किनभने यो त हाम्रो पार्टीको हित विपरीत हुन्छ, बुझ्यौ? सुन त, भोलि मेरो अफिसमा हो, म तिमीसँग यो विषयमा कुरा गर्छु है त। हुन्छ नेताजी, हस्। यो जीवनको छोरी अर्चनाले हामीलाई बसी टिक्न नदिने भए। त्यही त बिकन भन्ने त्यसमाथि झन लागि परेको छ। अरूको कुरै छोड्नु न, त्यो रञ्जितले उनीहरूको पुच्चा लाएर छ। यो पाराले त भएन बिलेनजी, अब चाहिँ के सोच्नुपर्छ? अब के गर्ने त? यो ठाउँ छोडेर जाने हो त? झन् पछि यो जग्गा आफ्नो नाउँमा हुन्छ भनेर गाउँको पुर्खरी सम्पत्ति बेचेर तिनतले घर बनाइयो, म त बर्बादै हुने भयो नि। मैले पनि त त्यही सोचेर घर बनाएको नि। लौ न बिलेनजी, त्यही गर्नु पर्यो। मेरो पनि त 3-3वटा घर छ यहाँ, मलाई टेन्सन नभएको हो र? तर एउटा कुरा के बुझिराख्नुहोस् भने यो बिलेनले अझै हार मानेको छैन, केही उपाय लाउनै पर्छ। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, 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 यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफाई अब बनो सबको चासो, बनो सबको चासो। कल कल पानी बगाएर सन्ततिलाई नासो, सन्ततिलाई नासो। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, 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 यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ।